यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक। राष्ट्रपतिको निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते गर्ने तय। नेपालको विकासका लागि अमेरिकाले आगामी 5 वर्षका लागि $1 अर्ब भन्दा बढ़ी लगानी गर्ने। महाकाली नदीमा फँसेका 20 मजदूरको सकुशल उद्धार र पाकिस्तानको पेशावर शहरमा बम विस्फोट, कम्तीमा 59 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचन आगामी फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुने भएको छ। निर्वाचन आयोगद्वारा सार्वजनिक निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको निर्वाचनका लागि फागुन 10 गते बिहान 10 देखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ। फागुन 13 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। दुवै पदका लागि तोकिएको दिन नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहने मतदान केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। दुवै पदका लागि संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। आयोगले तोकिएको मितिमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्न आवश्यक सम्पूर्ण सहयोग उपलब्ध गराउन नेपाल सरकारलाई आग्रह पनि गरेको छ। सरकारले राष्ट्रिय योजना आयोगको सदस्यमा 3 जनालाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको सदस्यहरूमा सुशील गेवाली, अञ्जान शाक्य र कुशेन्द्र शाहीलाई नियुक्त गर्ने निर्णय गरेको हो। यसअघिको मन्त्री परिषद बैठकले आयोगको उपाध्यक्षमा डाक्टर मीनबहादुर श्रेष्ठ र सदस्यमा डाक्टर रामकुमार फुयाललाई नियुक्त गरेको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद बैठकले नेपाल र बहराइनका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको बताउनुभयो। पहिलो कुरा, योजना आयोगको सदस्यहरूको 3 जना सदस्यहरूको नियुक्ति भएको छ। सुशील गेवालीजी, अञ्जान शाक्य र कुशेन्द्र शाही 3 जना सदस्यहरू योजना आयोगमा सदस्यका रूपमा नियुक्त हुनुभएको छ। र अर्को, नेपाल र बहराइन अधिराज्यका परराष्ट्र मन्त्रालयहरू बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा निर्णय भएको छ। त्यसै गरेर यो अमरपुर ढुङ्गेसाङ्गु 132 केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने भन्ने निर्णय भएको छ र यसका निम्ति आयोजनाका इन्जिनियर नितेश यादवजीलाई तोकिएको छ। संचार मन्त्री शर्माले श्रीलंकाको स्वतन्त्रता दिवसको 75औं वार्षिकोत्सवमा सहभागी हुन जाने गरी परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने र नेपाल बेल्जियम द्विपक्षीय संयन्त्रको बैठकमा परराष्ट्र सचिवले नेतृत्व गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। नेपालको विभिन्न क्षेत्रको विकासका लागि अमेरिकी सरकारले आगामी 5 वर्षमा $1 अर्ब भन्दा बढ़ी लगानी गर्ने भएको छ। ललितपुरमा हिजो आयोजित पत्रकार सम्मेलनमा अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले अमेरिकाले हरित ऊर्जा, विद्युतीकरण तथा महिलाले शुरू गरेका व्यवसायमा लगानी गर्ने बताउनुभयो। उपविदेश मन्त्री नुल्यान्डले स्वास्थ्य, कृषि, पर्यटन जस्ता क्षेत्रलाई अमेरिकाले प्राथमिकतामा राख्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री विमला राई पौडेलसँगको भेटवार्ता फलदायी रहेको बताउनुहुँदै उपविदेश मन्त्री नुल्यान्डले मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी परियोजनाका विषयमा छलफल भएको बताउनुभयो। संक्रमणकालीन न्याय प्रक्रिया टुंग्याउने तथा अमेरिकी लगानी भित्र्याउने अनुकूल वातावरण बनाउने बारे पनि भेटमा छलफल भएको उपविदेश मन्त्री नुल्यान्डले बताउनुभयो। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन, पार्टी विभाजनलाई
पार्टी कार्य विभाजनलाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको छ। माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले पार्टीको संगठन सम्बन्धी थप गृह कार्य आज पनि पदाधिकारी बैठक बसेर आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। पार्टीको सांगठनिक विषयमा आइतबार र हिजो बसेको पदाधिकारी बैठकबाट थप गृह कार्य गरेर टुंग्याउने कार्यतालिका रहे पनि आज फेरि बैठक बस्ने उपाध्यक्ष महराले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद दिवसका अवसरमा हिजो लैनचौर स्थित शहीद स्मारकमा पुगेर सम्मान अर्पण गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदको त्याग र बलिदानबाटै सम्भव भएको उल्लेख गर्नुभयो। उहाँले शहीदको सपना साकार बनाउन सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले हिजै गोकर्ण स्थित जगडोलमा निर्माण गरिएको शहीद पार्कको उद्घाटन पनि गर्नुभयो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथिमालाई सिफलमा, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 7 राजनैतिक दलको साझा नीतिका आधारमा सरकार निर्माण भएकाले सरकार सञ्चालन पनि साझा नीति र कार्यक्रमबाटै हुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति कायम गर्नु भनेको सत्ता पक्षका उम्मेद्वारका लागि सहमति खोज्नु रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर राज्यको प्रमुख पदमा दावी गर्न नमिल्ने पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले डिजिटल माध्यमको शिक्षण सामग्रीका आधारमा शिक्षण प्रक्रिया प्रभावकारी बनाउन स्थानीय तह र शिक्षा तथा समन्वय इकाईहरूलाई आग्रह गरेको छ। विद्यालय तहको पाठ्यपुस्तक समयमा उपलब्ध नहुने र डिजिटल माध्यमको प्रयोग समेत बढ़दै आएको अवस्थामा मन्त्रालयले श्रव्य पाठ उत्पादन, प्रसारण र वितरण भइरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले विज्ञप्ति जारी गरी कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित डिजिटल माध्यमका सामग्रीलाई अधिकतम उपयोग गरी विद्यालयको शिक्षण सिकाइलाई प्रभावकारी र गुणस्तरीय बनाउन आग्रह गर्नुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महान न्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ। आर्थिक वर्ष 2078-79 मा महान न्यायाधिवक्ताको कार्यालय र मातहतका कार्यालयसँग 64 वटा विषयमा कानूनी राय माग भई आएकोमा 57 वटा विषयमा राय प्रदान गरिएको महान न्यायाधिवक्ता डाक्टर पोखरेलले राष्ट्रपति समक्ष जानकारी गराउनुभयो। महाकाली नदीमा फँसेका 20 जना मजदूरको उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 11 भुजेला स्थित महाकाली नदीमा फँसेका मजदूरको हिजो उद्धार गरिएको हो। पूर्व जानकारी बिना शारदा ब्यारेज बनबासा पुलका ढोका खोल्दा महाकाली नदीको बहाव बढ़ी महाकाली नदीबाट बालुवा गिट्टी ल्याउँदै गरेका ट्र्याक्टरहरू सहित मजदूरहरू नदीको बीच भागमा डुबेका थिए। ट्र्याक्टर चालक सहित 20 जना मजदूर महाकाली नदीमा डुबेको खबर पाएपछि सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले खोप अभियानमा 100% सफलता हासिल गर्नका लागि सबैले मिलेर अघि बढ़नुपर्ने बताउनु भएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले हिजो आयोजना गरेको कोभिड-19 खोप, नियमित खोप तथा दादु र रुबेला प्रकोपको तयारी र प्रतिकार सम्बन्धी राष्ट्रिय समीक्षा गोष्ठीमा उहाँले खोप अभियानलाई सफल बनाउन सबै मिलेर अघि बढ़नुपर्ने बताउनुभयो। जनसंख्याको 79.5% पहिलो मात्रा र 76.5% पूर्ण मात्राको कोरोना विरूद्धको खोप लगाइसकिएको कार्यक्रममा जानकारी दिइएको छ। मन्त्री गिरीले सबै जनताको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउने प्रयासमा सरकार लागिरहेको भन्नुहुँदै सबैको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनका लागि जनशक्ति र पूर्वाधार थप गरिने उल्लेख गर्नुभयो।
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 स्थित इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतबाट फरार भएका 6 जना थुनुवा मध्ये 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासत कक्षको पर्खाल फोडेर सोमबार बिहान 6 जना थुनुवाहरू फरार भएका थिए। हिरासत कक्षबाट यी थुनुवाहरू फरार भएपछि जिल्ला प्रहरी कार्यालय धनुषा र मधेस प्रहरी कार्यालयको संयुक्त टोलीले सर्च अपरेशन टोली खटाएर खोज तलास तीव्र बनाएको छ। सर्च टोलीले फरार थुनुवा मध्ये रोशन महतोलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 5 पटक भन्दा बढ़ी ट्राफिक नियम उल्लंघन गर्ने 259 जना सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाएको छ। ट्राफिक नियमको उल्लंघन गरेका कारण धेरैजसो सवारी दुर्घटना हुने गरेकाले सुरक्षित यात्राका लागि ट्राफिक नियम सबैले मान्नुपर्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। 2072 सालको भूकम्पका कारण विस्थापित सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 सिम्पाल काभ्रेका स्थानीयवासी अझै पनि खानेपानीको अभाव झेल्न बाध्य छन्। सिन्धुपाल्चोकबाट देवराज सुवेदीको रिपोर्ट। भूकम्पले इन्द्रावती गाउँपालिका 1 को तल्लो बसेरी ढाँडे लगायत सिंगो बस्ती र खेतीयोग्य जमीन समेत चिरा परेर बस्न नहुने भएपछि 53 घरधुरी परिवार गाउँपालिकाको वडा नम्बर 4 नवलपुरमा सामूहिक जग्गा खरिद गरेर स्थानान्तरण भएका थिए। बस्ती स्थानान्तरणसँगै निर्माण भएको सामूहिक बस्तीको प्रत्येक घरमा धारा बनेका छन्, तर खानेपानी संकलनको लागि बनाइएको ट्याङ्की गुणस्तरीय नहुँदा काम नलाग्ने बनेको छ। बस्तीको लागि स्थायी खानेपानी मूल समेत नहुँदा एक गाग्री पानी थाप्न दैनिक 3 किलोमिटर टाढा पुग्नुपर्ने बाध्यता रहेको स्थानीय हिरामाया तामाङ बताउनुहुन्छ। पानी ल्याउनु पर्छ 1 घण्टाको बाटो, ट्याङ्की बनाएर राखे मात्रै छ, पानी एक थोक खानु पाएको छैन। भूकम्पपछि स्थानान्तरण भएको स्थान भिरालो जमिन भएका कारण अहिले निर्माण भएका घरहरू समेत चर्किएका छन्। विस्थापितहरूलाई खानेपानीको समस्यासँगै जीविकोपार्जनको समेत चिन्ताले सताएको छ। प्रति घर 6 आना जमिन लिएर बस्ती बसालेका उनीहरूलाई तरकारी खेती, पशुपालन लगायत अन्न उत्पादनको लागि आवश्यक जमिन नहुँदा दैनिक गुजारा चलाउन मुस्किल भइरहेको अर्का स्थानीय सुकमाया बमजन सुनाउनुहुन्छ। हामीले कसरी कमाउने, के चाहिँ काम गरेर हामी खाने, के हामीलाई तालिम दिए भन्दा अलिअलि पैसा आउने काम सिकायो भने त हामीले चाहिँ सजिलो हुन्थ्यो। गाउँपालिका केन्द्र नजिकैको यो विस्थापितको बस्तीमा खानेपानी समस्या अन्त्य गर्न स्थानीय तहले योजना बनाएको बताए पनि कार्यान्वयन कहिले हुन्छ भन्नेमा स्थानीय ढुक्क छैनन्। तर आगामी 2 महिनाभित्रमा खानेपानी समस्या समाधान गरिने इन्द्रावती गाउँपालिकाका अध्यक्ष झम्क नेपाल बताउनुहुन्छ। त्यसको समाधान कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ प्लानिङ पनि गरिरहेको छु। विश्वास दिलाउन चाहन्छु करिब 2 महिनाको बीचमा त्यो नयाँ बस्तीको खानेपानीको समस्याको समाधान गर्नुपर्छ भन्ने एउटा प्लानिङको आधारमा हामी अगाडि बढिरहेको। नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुनेछ भनी स्पष्ट व्यवस्था गरिएको छ। तर पनि आम नागरिकले अझै यसलाई महसुस गर्न भने पाएका छैनन्। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक। राजधानी विभागले आफ्ना सेवा सहज बनाउने उद्देश्यले 1 महिनाको अग्रिम अनलाइन आवेदन अर्थात प्री इनरोलमेन्टको व्यवस्था गरेको छ। विभागले एक सूचना प्रकाशित गरी हिजैदेखि दैनिक 1500 का दरले 1 महिनाको प्री इनरोलमेन्ट हुने जनाएको हो। हाल 2 देखि 3 दिनको मात्रै प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा अब 1 महिनाको गर्न लागि विभागका निर्देशक तथा प्रवक्ता द्रुपदा सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 2-3 दिनको मात्रै अग्रिम आवेदन हुँदा सेवाग्राहीलाई झन्झट भएको गुनासो आएपछि विभागले 1 महिनाको योजना ल्याएको हो। यो व्यवस्थाबाट सेवाग्राहीले अहिले भोगिरहेको शास्ति र झन्झट कम हुने विभागले जनाएको छ। पछिल्लो समय सल्यानका किसान व्यावसायिक रूपमा किवी खेतीतर्फ आकर्षित हुन थालेका छन्। कम लगानी तथा छोटो समयमा उत्पादन हुने र राम्रो आमदानी समेत गर्न सकिने भएकाले किसानहरू व्यावसायिक किवी खेतीतर्फ आकर्षित भएका हुन्। सल्यानबाट दीपक शर्माको रिपोर्ट। थोरै लगानी र कम क्षेत्रफलमा पनि राम्रो आमदानी गर्न सकिने भएपछि सल्यानका किसान पछिल्लो समय किवी खेतीतिर आकर्षित हुन थालेका छन्। उत्पादित किवीको बजारीकरणको समस्या नभएको किसानहरूको भनाइ रहेको छ। अन्य अन्न बाली भन्दा झण्डै 3 गुणा बढी प्रतिफल किवीबाट लिन सकिने छत्रेश्वरी गाउँपालिका 2 बुरासेका चित्रबहादुर केसीले बताउनुभयो। धेरै दुःख नगरेर पनि योबाट आमदानी लिन सकिने खेती सुरुवात गरेको 7 वर्ष भयो, बेच्न लागेको 3 वर्ष भयो। पोहोर साल 3 लाख
जतिको भयो, अहिले 6 लाख जतिको बिक्री हुन्छ होला। बुरासेकै नन्दकला कंवरलाई सुरुमा किबीबाट आमदानी होला भन्ने विश्वास नै लागेको थिएन। 5 वर्ष अघिदेखि किबी खेती शुरू गर्नुभएकी कंवरले गाउँघरका सबैले लगाएपछि खेती शुरू गर्नु भएको हो। तर अहिले उहाँले किबी खेतीबाट वार्षिक 3 देखि 5 लाख आमदानी गर्दै आइरहनु भएको छ। किबी खेतीले धेरै राम्रो गरेको छ। पोहोर 2 लाख बेच्या हन्, अहिले 3 लाख भएका छन्, खन्ने लाउनलाई पुग्याउ छ। किबी खेतीका लागि सल्यानको हावापानी र भूगोल मिलेकाले जिल्लामा किबी खेतीको राम्रो सम्भावना रहेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। किबी खेतीलाई प्रवर्धन गर्न किबी पकेट क्षेत्र निर्धारण गरी काम अघि बढाइएको कृषि विकास कार्यालय सल्यानका मुकुन्द शर्माले जानकारी दिनुभयो। सल्यान जिल्ला किबी खेतीको लागि प्रचुर मान भएको जिल्ला हो र यस जिल्लामा 72 मेट्रिक टन किबी उत्पादन भई बजारमा गएको छ। जिल्लामा अहिले 16 हेक्टर क्षेत्रफलमा व्यावसायिक किबी खेती हुँदै आइरहेको छ। सल्यानमा उत्पादन भएको किबी काठमाडौँ, पोखरा, विराटनगर, धनगढीसम्म पुग्ने गरेको छ। बहुउपयोगी फलका रूपमा चिनिने किबीको उत्पादन र खपत बढ्दै जान थालेको छ। दीपक शर्मा, सल्यान। पाल्पामा चितुवाको छालासहित 1 जना पक्राउ परेका छन्। पश्चिम पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 2 दिगबाट स्थानीय 38 वर्षीय सोममान खत्री पक्राउ परेका हुन्। उनलाई चितुवाको छालासहित घरैबाट प्रहरीले नियन्त्रणमा लिएको हो। हिजो बेलुका पक्राउ गरेपछि हाल उनलाई अनुसन्धानका लागि डिभिजन वन कार्यालय पाल्पालाई बुझाइएको मुजुङ प्रहरीले जनाएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा बम विस्फोट हुँदा कम्तीमा 59 जनाको मृत्यु भएको छ। प्रहरीलाई लक्षित गरी आक्रमण गरिएको भए पनि हालसम्म कुनै पनि विद्रोही समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। घटनाप्रति निन्दा व्यक्त गर्दै प्रधानमन्त्री शेहबाज शरीफले घटनामा संलग्नलाई कड़ा कार्यवाही गरिने चेतावनी दिनुभएको छ। दक्षिण अफ्रिकाको पूर्वी केप प्रान्तको केवर्सा शहरमा एउटा जन्मदिन मनाइरहेको समारोहमा गोली चल्दा 8 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएका छन्। प्रहरीका अनुसार 2 जना अज्ञात बन्दुकधारीले एउटा घरमा पार्टीमा नाच्दै रमाइरहेकाहरूमाथि जथाभावी गोली चलाएको थियो। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले उहाँलाई क्षेप्यास्त्र प्रहार गर्ने धम्की दिएको बताउनु भएको छ। रसियाले युक्रेनमा आक्रमण शुरू गरेपछि तत्कालीन बेलायती प्रधानमन्त्रीसँग भएको टेलिफोन वार्तामा पुटिनले बेलायतलाई धम्क्याउनु भएको बताइएको छ। त्यस वार्तामा बेलायती प्रधानमन्त्री जोन्सनले रसियाली राष्ट्रपतिलाई युक्रेनमा आक्रमण जारी राखे पश्चिमा नाकाबन्दी हुने र रसियाको सीमानामा धेरै नेटो सैनिकहरू परिचालन हुने आफूले चेतावनी दिएको पनि बताउनुभयो। अब आर्थिक समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बारा र पर्साका जिल्ला प्रशासन र सिमरा उपमहानगरपालिकालाई नेपाल रेलवेको करिब 2000 बिघा जग्गा संरक्षण गर्न निर्देशन दिएको छ। आयोगले एक पत्र लेख्दै नेपाल सरकारको रक्सौल अम्लेखगंज रेल मार्गमा पर्ने 1749 बिघा जग्गा अतिक्रमणमा परेकोले संरक्षण गर्न निर्देशन दिएको हो। अतिक्रमण गरिएका जग्गाहरू मध्ये वीरगंजको पावर हाउस चोकदेखि पूर्व पश्चिम राजमार्गको पथलैयासम्म 22 किलोमिटर खण्डको 66 फिट चौडा जग्गा विभिन्न व्यक्ति र उद्योगको कब्जामा रहेको छ। रेलवे क्षेत्रको जग्गा कतिपय अतिक्रमणकारीले नापीबाट प्रमाणित गराएर व्यक्तिगत समेत बनाइसकेका छन्। परवानीपुर, जितपुर र सिमरा क्षेत्रमा रेलवेको जग्गामा बस्ती समेत बसेको छ। तत्कालीन नेपाल सरकारले भारतको रक्सौलमा समेत तत्कालीन बेलायती सरकारसँग सन् 1927 मा किनेको 16 बिघा 1 कट्ठा 4 धुर जग्गा समेत अतिक्रमणमा परेको समाचार विभिन्न संचार माध्यमहरूमा आएकोले त्यसतर्फ गम्भीर ध्यानआकर्षण भएको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। तनहुँको झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्याकेज 2 अन्तर्गतको निर्माण कार्य 55% सम्पन्न भएको छ। हालसम्म उक्त प्याकेजमा 6,39,70,56,000 खर्च भएको तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। प्याकेज 2 निर्माणका लागि सिनो हाइड्रो कर्पोरेशनसँग 2075 साल असोज 15 मा 3,83,13,60,000 मा सम्झौता भएपछि 2075 माघ 6 देखि निर्माण कार्य शुरू भएको थियो। आयोजनाको 1456.9 मिटर लामो मुख्य सुरुङ मंगिर मसान्तसम्म 680 मिटर काम सम्पन्न भएको आयोजनाले जनाएको छ। 3 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडलाई अर्थ मन्त्रालयले निर्देशन दिएको छ। अर्थ मन्त्रालयमा सोमबार बसेको बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद
पौडेलले लेखा परीक्षण हुन नसक्नु चिन्ताको विषय भएको भन्दै 2080 साल वैशाख 16 गतेसम्म लेखा परीक्षण सम्पन्न गर्न दुवै निकायहरूलाई निर्देशन दिनुभयो। राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको आर्थिक वर्ष 2073-74 देखि लेखा परीक्षण हुन बाँकी रहेको छ। बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले लेखा परीक्षण सम्पन्न नहुँदासम्म बोनस र लाभांश वितरणलाई अघि नबढाउन पनि ती दुवै संस्थालाई निर्देशन दिनुभयो। झापाका पोल्ट्री व्यवसायीहरूले भारतीय कुखुराको अवैध आयात रोक्न सरकारसँग माग गरेका छन्। आर्थिक मन्दी र भारतीय कुखुराको अवैध आयातको कारण त्यहाँको पोल्ट्री व्यवसाय धराशायी भएको भन्दै सीमाबाट हुने अवैध कुखुरा आयात रोक्न सरकारसँग माग गरेका हुन्। भारतबाट सस्तो मूल्यमा आयात हुने जिउँदो कुखुरा र मासुले गर्दा पोल्ट्री व्यवसाय संकटमा परेकोले त्यसलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने जिल्ला कुखुरा व्यवसायी संघ झापाका अध्यक्ष विवेक निरौलाले बताउनुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षणमा 43 खेलाड़ीलाई बोलाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार 43 जना खेलाड़ीको नाम घोषणा गरेको हो। भारतमा अर्को महिना हुने मैत्रीपूर्ण खेलका लागि महिला राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाले 43 सदस्यीय प्रारम्भिक टोली घोषणा गर्दै बन्द प्रशिक्षणमा बोलाएका हुन्। राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षण मंगलबारदेखि एन्फा कम्प्लेक्समा शुरू हुने एन्फाले जनाएको छ। एन्फाले आइतबार अनन्त कुमार थापालाई महिला टीमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। त्यस्तै गंगा गुरुङ सहायक प्रशिक्षक नियुक्त भएका छन्। सूरज कुमार लामालाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। नेपाली महिला टोलीले भारतसँग उसैको मैदानमा खेल्नेछ। मैत्रीपूर्ण खेल फेब्रुअरी 13 देखि 25 को बीचमा हुनेछ। भारतीय ब्याटर मुरली विजयले अन्तर्राष्ट्रिय क्रिकेट करियरबाट सन्यास लिएका छन्। मुरली विजयले 38 वर्षको उमेरमा सन्यासको घोषणा गरेका छन्। विजयले भारतबाट 61 टेस्ट, 17 ओडीआई र 9 टी20 खेल खेलेका छन्। 2008 मा अस्ट्रेलिया विरुद्ध नागपुरमा टेस्टमा डेब्यू गरेका थिए। विजयले 12 शतक र 15 अर्धशतक सहित 3982 रन बनाएका छन्। ओडीआई भने 2010 मा दक्षिण अफ्रिका विरुद्ध डेब्यू गरेका थिए। टी20 मा अफगानिस्तान विरुद्ध त्यसै वर्ष डेब्यू गरेका थिए। अन्तिम पटक ओडीआई तथा टी20 2015 मा जिम्बाब्वे विरुद्ध खेलेका थिए। मुरली विजयले अब स्पोर्ट खेलकुद व्यापारमा काम गर्ने बताएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आईसीसी महिला U19 टी20 विश्वकपको च्याम्पियनशिप टोलीलाई 5 करोड़ भारतीय रुपियाँ प्रदान गर्ने भएको छ। बीसीसीआईले च्याम्पियन भारतीय टोलीलाई पुरस्कार रकम दिने घोषणा गरेको हो। दक्षिण अफ्रिकामा सम्पन्न भएको पहिलो संस्करणको विश्वकपको उपाधि भारतले जितेको थियो। आइतबार भएको फाइनल खेलमा इंग्ल्यान्डलाई 7 विकेटले हराउँदै भारतले उपाधि जितेको थियो। अजय बम खेल समाचारका साथमा अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा हुनुका साथै उच्च हिमाली क्षेत्रका केही स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 90%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:51 भयो भने सूर्यास्त भरि साँझ 5:43 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक। राष्ट्रपतिको निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते गर्ने तय। नेपालको विकासका लागि अमेरिकाले आगामी 5 वर्षका लागि $1 अर्ब भन्दा बढ़ी लगानी गर्ने। महाकाली नदीमा फँसेका 20 मजदूरको सकुशल उद्धार र पाकिस्तानको पेशावर शहरमा बम विस्फोट कम्तीमा 59 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।